पुनः नम्बर रामाजी धृष्टालाई नम्बर 20 निके कड़ा सर्विस प्रहार इस संगे नंबर पुनः रायमाजी धीरिष्टार लाई नंबर 30 उत्कृष्ट शॉट प्रहार इस संगे नंबर अफसर बलियो राइट ये संगे आफ्टर वॉलीबॉल संघ नंबर 2 रायबाजी थ्री स्टार नंबर 3 निके उत्कृष्ट प्रहार संगे नंबर रायबाजी थ्री स्टार लाई नंबर रायबाजी थ्री स्टार 4 आफ्टर 2 उत्कृष्ट ब्लॉक ये संगे रायमाजी थ्री स्टार 5 आफ्टर वॉलीबॉल संघ 2 आफ्टर वॉलीबॉल क्लब का पुनः नंबर आफ्टर वॉलीबॉल क्लब 3 रायमाजी थ्री स्टार 5 ब्लॉक आउट रायमाजी थ्री स्टार नंबर 6 आफ्टर वॉलीबॉल संघ नंबर 3 रोटेशन क्राइमिको संकेत इस संगे नंबर पुनः रायमाजी थ्री स्टार लाई रायमाजी थ्री स्टार 7 आफ्टर वॉलीबॉल संघ 3 निके उत्कृष्ट प्रहार इस संगे पुनः नंबर रायमाजी थ्री स्टार लाई रायमाजी थ्री स्टार 8 आफ्टर वॉलीबॉल संघ 3 पुनः प्रहार संगे नंबर रायमाजी निके उत्कृष्ट प्रहार इस संगे नंबर आफ्टर वॉलीबॉल संघ लाई आफ्टर वॉलीबॉल संघ 4 रायमाजी थ्री स्टार 9 पुनः रायमाजी थ्री स्टार लाई नंबर रायमाजी थ्री स्टार 10 आफ्टर वॉलीबॉल संघ नंबर 4 ब्लॉक आउट ए संगे पुनः नंबर रायमाजी थ्री स्टार लाई रायमाजी थ्री स्टार नंबर 11 आफ्टर वॉलीबॉल संघ नंबर 4 पुनः नंबर रायमाजी थ्री स्टार लाई रायमाजी थ्री स्टार नंबर 11 वॉलीबॉल संघ आप जो नंबर 4 स्वयंसेवक साथीहरु
चुस्त दुरुस्त अवस्था में रही दूसरा भोलि भोल सहयोग कर दून फंड को संगे इस नंबर आफ्टर भलिबल संघ आफ्टर भलिबल संघ नंबर पांच रायमाजी थ्री स्टार नंबर बाहर फोन गरे बोलाउँछ है यहाँ आहन भन त दाइहरु बोलाउट ए सँगै नम्बर रायमाजी थ्री स्टार लाई रायमाजी थ्री स्टार नम्बर तेह्र आफ्टर भलिबल सङ्घ नम्बर पाँच निकै उत्कृष्ट प्लेस ए सँगै नम्बर तब लाइक कर यूट्यूब में राखने उत्कृष्ट प्रयास का बावजूद बल गिरेको छ यससँगै नंबर रामाजी थ्री स्टार रामाजी थ्री स्टार नंबर चौदह आफ्टर भलिबल संघ नंबर छ बल आउट यससँगै पुनः नंबर रामाजी थ्री स्टार लाई नम्बर रायमाजी थ्री स्टार पन्ध्र आफ्टर भलिबल संघ नम्बर छ बल आउट पुनः उत्कृष्ट प्रहार सँगै नम्बर रामाजी थ्री स्टार लाई नम्बर सत्रह छ खेलने नंबर पुनः आफ्टर भलिबल संघ लाई आफ्टर भलिबल संघ आठ रायमाजी थ्री स्टार सत्रह सर्विस जाली में इस नंबर रायमाजी थ्री स्टार लाई रायमाजी थ्री स्टार नंबर अठारह आफ्टर भलिबल संघ नंबर आठ निकै उत्कृष्ट प्रहारसँगै नम्बर आफ्टर भलिबल सङ्घलाई नम्बर आफ्टर भलिबल सङ्घ नौ रायमाजी थ्री स्टार अठार सर्भिस आउट यससँगै नम्बर रायमाजी थ्री स्टारलाई रायमाजी थ्री स्टार नम्बर उन्नाइस आफ्टर भलिबल सङ्घ नम्बर नौ निकै उत्कृष्ट ब्लक यससँगै नम्बर पुनः रायमाजी थ्री स्टारलाई रायमाजी थ्री स्टार नम्बर बिस आफ्टर भलिबल सङ्घ नम्बर नौ नम्बर आफ्टर भलिबल सङ्घ है आफ्टर भलिबल सङ्घ नम्बर दस रायमाजी थ्री स्टार नम्बर बिस निकै कडासट यसपछि नम्बर रायमाजी थ्री स्टार रायमाजी थ्री स्टार एक्काइस आफ्टर भलिबल सङ्घ दस यहाँ बस्नु निकै उत्कृष्ट ब्लक सँगै नम्बर पुनः आफ्टर भलिबल सँगै आफ्टर भलिबल सँगै बाह्र रायमाजी थ्री स्टार एक्काइस सर्भिस आउट यससँगै नम्बर रायमा निकै उत्कृष्ट ब्लक सँगै नम्बर पुनः रायमाजी थ्री स्टारलाई नम्बर तेइस बाह्र
निकै उत्कृष्ट प्रहारसँगै नम्बर पुनः रायमती थ्रिस्टालाई नम्बर 24-12 निकै जोरदार प्रहारसँगै पहिलो गेमको पहिलो सेट रायमाझी थ्रिस्टारले हात मार्दै दोस्रो सेटको निकै उत्कृष्ट प्लेसँगै नम्बर रायमाझी थ्रिस्टारलाई रायमाझी थ्रिस्टार 1 आपचोर भलिबल सङ्घ 0 निकै कडा प्रहारसँगै नम्बर पुनः रायमाझी थ्रिस्टारलाई रायमाझी थ्रिस्टार नम्बर 2 आपचोर भलिबल सङ्घ 0 बल राइट यससँगै रायमाझी थ्रिस्टार 3 आफ्टर भलिबल सँगै नम्बर आफ्टर भलिबल सङ्घलाई आफ्टर भलिबल सङ्घ 2 रामाजी थ्रिस्टा 3 हजुर पेन साथै हटेको कस्तो अन्त एउटा टिम हुन्छ कता एबिसी बनाएको थियो निकै कडा प्रहार सर्भिस आउट यसअघि नम्बर आफ्टर भलिबल सङ्घलाई आफ्टर नम्बर पुनः आफ्टर भलिबल सङ्घलाई आफ्टर भलिबल सङ्घ 4 रायमाझी थ्रिस्टा 4 नम्बर रायमाझी थ्रिस्टा ब्लक आउट नम्बर आफ्टर भलिबल सङ्घलाई नम्बर 5-5 निकै उत्कृष्ट प्रहारसँगै नम्बर रायमाझी थ्रिस्टारलाई नम्बर 6-5 नम्बर आफ्टर भलिबल सङ्घलाई फलको सङ्केत यससँगै नम्बर 6-6 सर्भिस आउट यससँगै नम्बर रायमाझी थ्रिस्टारलाई रायमाझी थ्रिस्टार 7 आफ्टर भलिबल सङ्घ 6
निकै राम्रो प्लेस सँगै नम्बर पुनः रामाजी धृष्टलाई रामाजी धृष्ट नौ अफसर भलिबल संघ छ। ब्लक सँगै नम्बर पुनः रामाजी धृष्टलाई रामाजी धृष्ट दस अफसर भलिबल संघ छ। पुनः नम्बर रामाजी धृष्टलाई रामाजी धृष्ट नम्बर एघार अफसर भलिबल संघ छ। सर्भिस जालीमा यससँगै अफसर भलिबल संघ नम्बर सात रायमाजी धृष्ट नम्बर एघार। नम्बर रामाजी धृष्टलाई नम्बर बाह्र सात। ब्लक आउट यससँगै नम्बर अफसर भलिबल संघलाई अफसर भलिबल संघ नम्बर आठ रायमाजी धृष्ट नम्बर बाह्र। खुल्ला स्त्री क्या नम्बर अफसर भलिबल संघलाई अफसर भलिबल संघ आठ रायमाजी धृष्ट बाह्र। फलको सङ्केत यससँगै नम्बर पुनः अफसर भलिबल संघलाई अफसर भलिबल संघ नौ रामेश थ्री स्टार बाह्र। बल जालीमा यससँगै नम्बर रामेश थ्री स्टारलाई रामेश थ्री स्टार तेह्र अफसर भलिबल संघ नौ। ब्लक आउट यससँगै नम्बर अफसर भलिबल संघलाई अफसर भलिबल संघ नम्बर दस रामेल थ्री स्टार नम्बर तेह्र। सर्चालीमा यससँगै नम्बर पुनः अफसर भलिबल संघलाई अफसर भलिबल संघ नम्बर एघार रामेल थ्री स्टार नम्बर तेह्र। निकै उत्कृष्ट सरसँगै नम्बर रामाजी धृष्टलाई रामाजी धृष्ट नम्बर चौध अफसर भलिबल संघ नम्बर एघार। सरसालीमा यससँगै नम्बर पुनः रामाजी धृष्टलाई रामाजी धृष्ट नम्बर पन्ध्र अफसर भलिबल संघ नम्बर एघार। नम्बर अफसर भलिबल संघलाई अफसर भलिबल संघ बाह्र रायमाजी धृष्ट पन्ध्र। नम्बर रायमाजी धृष्टलाई रायमाजी धृष्ट सोह्र अफसर भलिबल संघ बाह्र। पुनः नम्बर रायमाजी धृष्ट ब्लक आउट यससँगै नम्बर अफसर भलिबल संघले अफसर भलिबल संघ तेह्र रायमाजी धृष्ट सत्र। नम्बर रायमाजी धृष्टलाई रायमाजी धृष्ट नम्बर अठार अफसर भलिबल संघ नम्बर तेह्र। बल आउट यससँगै नम्बर अफसर भलिबल संघ अफसर भलिबल संघ नम्बर पन्ध्र रायमाजी धृष्ट अठार। पुनः नम्बर अफसर भलिबल संघलाई अफसर भलिबल संघ सोह्र
रायमाझी 3 स्टार 18 निकै उत्कृष्ट प्लेस यससँगै नम्बर रायमाझी 3 स्टारलाई रायमाझी 3 स्टार 19 आफ्टर भलिबल सङ्घ 16 नम्बर आफ्टर भलिबल सङ्घलाई यससँगै नम्बर आफ्टर भलिबल सङ्घ 17 रायमाझी 3 स्टार 19 यसपछिको गेम पिके आर्ट्स एन्ड स्टिकर भर्सेस सफल युवा क्लब मुसिकोट तिनबिच हुन गइरहेको हुँदा खेलाडी साथीहरूलाई तयार अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। नम्बर रायमाझी 3 स्टारलाई रायमाझी 3 स्टार 20 आफ्टर भलिबल सङ्घ 18 नम्बर आफ्टर भलिबल सङ्घलाई आफ्टर भलिबल सङ्घ 19 रायमाझी 3 स्टार 20 बल आउट यससँगै नम्बर रायमाझी 3 स्टारलाई नम्बर 21 रायमाझी 3 स्टार नम्बर 20 आफ्टर भलिबल सङ्घ नम्बर पुनः रायमाझी 3 स्टारलाई नम्बर 22 20 यसपछि लगत्तै पिके आर्ट्स एन्ड स्टिकर मजुवा भर्सेस सफल युवा क्लब मुसिकोट 3 मैदानबीच खेल हुन गइरहेको हुँदा खेलाडी साथीहरूलाई तन्तमार अवस्थामा बसिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। नम्बर पुनः आफ्टर भलिबल सङ्घलाई नम्बर 22 बराबर नम्बर फेरि रायमाझी 3 स्टारलाई नम्बर 23 22 निकै उत्कृष्ट प्लेस यससँगै नम्बर आफ्टर भलिबल सङ्घलाई नम्बर 23 बराबर निकै उत्कृष्ट प्रहारसँगै नम्बर पुनः रायमाझी 3 स्टारलाई नम्बर 24 आफ्टर भलिबल सङ्घ नम्बर 23 बल राइट यससँगै नम्बर 24 बराबर ब्लक आउट यससँगै नम्बर रायमाझी 3 स्टारलाई नम्बर 25 24
यो सँगै रायमाझी थ्री स्टारले पहिलो खेलको दुबई सेट आफ्नो पक्षमा पार्न सफल भएको छ।